नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म सुदर्शन आचार्य। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। चुनावी प्रचारका लागि शीर्ष नेता सुदूरपश्चिममा, डडेलधुरामा देउबाको सम्बोधन, दार्चुलाबाट ओलीको अभियान। प्रतिनिधि सभाका लागि काठमाडौँ एक रोचक भिडन्त, सिंह र मिश्र दोस्रो पटक प्रतिस्पर्धी, एमालेका पौडेल सहित खरेलको चुनौती। हरिबोधनी एकादशी मनाइयो, तुलसीको विशेष पूजा आराधना, राष्ट्रपति दर्शनका लागि पुगिन मुक्तिनाथ। नाबालिग किशोरी बलात्कार आरोपी क्रिकेटर सन्दीप पूर्वपक्षका लागि थुनामा, केन्द्रीय कारागार सुन्धारा लगियो। र प्रधानमन्त्री कप एकदिवसीय पुरुष राष्ट्रिय क्रिकेटमा आर्मीको पहिलो जित, एपीएफ र गण्डकीले अङ्क बाँडे। प्रमुख दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाला यति बेला सुदूरपश्चिममा छन्। आगामी मक्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनको चुनावी अभियानका क्रममा उनीहरू सुदूरपश्चिम पुगेका हुन्। प्रमुख दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा यति बेला सुदूरपश्चिममा छन्। आगामी मक्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनको लागि डडेलधुरा पुगेका देउवा त्यहाँका उम्मेद्वार पनि हुन् भने ओली पार्टीको चुनावी अभियान प्रारम्भ गर्न सुदूरपश्चिम पुगेका हुन्। देउवा बिहिबारदेखि आफ्नो निर्वाचन क्षेत्रको चुनावी प्रसारमा खटिएका छन्। 4 दिनसम्म गृह जिल्लामै जनतासँग मत माग्ने कार्यक्रम तय गरेका देउवाले जिल्लाका विभिन्न स्थानमा आमसभा र भेटघाटको कार्यक्रम तय गरेका छन्। बिहिबार अमरगढी नगरपालिकाका मतदातासँग मत मागेका देउवाले 18 गते शुक्रबार नवदुर्गा गाउँपालिका, 19 गते अजयमेरु गाउँपालिकाका मतदातासँग भेटघाट गर्ने कार्यक्रम छ। त्यस्तै 20 गते आलिताल गाउँपालिका र परशुराम नगरपालिकाका मतदातासँग भोट माग्दै देउवा काठमाडौँ फर्किनेछन्। आसन्न निर्वाचनमा प्रतिनिधि सभा र प्रदेश सभाका सदस्यका उम्मेद्वारहरू मतदाता भेटघाटमा व्यस्त भए पनि देउवा भने बिहिबार मात्रै आफ्नो निर्वाचन क्षेत्रमा पुगेका हुन्। देशभरको चुनावी कार्यक्रममा सम्बोधन गर्दा गर्दै आफ्नो क्षेत्र पुग्न नभएका देउवाले उम्मेद्वार भए पनि आफ्नो निर्वाचन क्षेत्रलाई वास्ता नगरेको भन्ने गुनासो बढेपछि डडेलधुरा पुगेको बताइएको छ। कार्यक्रममा देउवाले 5 दलीय गठबन्धन अझै 10 देखि 15 वर्षसम्म लम्बिने समेत उद्घोष गरेका छन्। अहिलेको संविधान अनुसार कुनै पनि पार्टीको बहुमत आउने सम्भावना नरहेको देउवाको भनाइ छ। गठबन्धनको जो संस्कृति छ त्यो नेपालमा चाहिँ सुरुवात भएको छ। एलायन्स भन्छ जसलाई चाहिँ मिलेर जानुपर्ने अवस्था छ, पार्टीमा छ। त्यसै कारण कतिपय अलग अलग विचार छन्। माओवादी पार्टीका विचारहरू अलग छन्, हाम्रो पार्टीका अलग छन्, त्यस्तै जनमोर्चाका पार्टीका अलग छन्, लोकसभाका पनि अलग विचार छन्। तर सबैको विचारलाई हामीले सम्मान गर्दै, सबैका सिद्धान्तलाई हामीले सम्मान गर्दै मिलेर जानु पर्ने अवस्था छ, त्यसको विकल्प पनि छैन। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दार्चुलाबाट चुनावी अभियानको सुरुवात गरेका छन्। अभियानको सुरुवात गर्दै ओलीले नेपाली भूमि 1 इन्च पनि मिचिन नदिने प्रतिबद्धता जनाएका छन्। साथै मिचिएको भए पनि फिर्ता ल्याउने उद्घोष ओलीको छ। उनले दार्चुला सहित देशभरबाट उम्मेदवारी दिएका एमालेका उम्मेद्वारहरूलाई जिताउन पनि आग्रह गरिरहेका छन्। पछाडि परेको क्षेत्र र पछाडि परेको समुदायलाई नेकपा एमाले समस्या समाधान गरेर अगाडि बढाउँछ, विकासको मूलधारमा लान्छ भन्ने कुराको सन्देश यहाँबाट दिनुपर्छ। राष्ट्रियताको प्रश्नमा नेपालले आफ्नो 1 इन्च जमिन पनि कसैलाई छोड्नेवाला छैन, 1 इन्च जमिन पनि मिचिन दिनेवाला छैन। बिचिएको भए फिर्ता ल्याउँछ भनेर हामीले नक्सा जारी गरेका छौँ। संसदले सर्वसम्मतिले पास गरेको छ र त्यो कुरा म यहाँ तपाईँहरूसँग आज फेरि ग्यारेन्टी गर्नु छ।
यसरी काङ्ग्रेस सभापति र एमाले अध्यक्ष ओलीले सुदूरपश्चिमबाट चुनावी अभियान सुरु गर्दै गर्दा एमाले र काङ्ग्रेसले ल्याएको घोषणापत्र, त्यसमा जनाइएका प्रतिबद्धता भने कति पूरा गर्न सक्छन् भन्ने प्रश्न उठेको छ। सत्ता गठबन्धनको औचित्य पुष्टि गर्न देउबालाई पार्टीभित्रै हम्मै परेको छ भने 2 पटकसम्म गरेको संसद विघटन र 2074 सालमा पाएको जनादेश अनुसार अघि बढ्न नसकेको कुरा चिर्न ओलीलाई चुनौती छ। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट। प्रतिनिधि सभा अर्थात् सांसदको काम भनेको कानुन बनाउने, त्यसको कार्यान्वयन गर्ने, अनुगमन गर्ने, सरकारको काम कारबाही र त्यसको समस्या औलाउने हो। तर यति बेला आफू सांसद बनेमा आफै कुलेसो बनाउने, बाटो बिजुलीदेखि जनताका घरायसी समस्या समाधान गर्ने बाचा गर्दै उम्मेदवारहरू जनताको घर दैलोमा पुगेका छन्। प्रतिनिधि सभा उम्मेदवार बनेकाहरूले आफ्नो भूमिका के हुन्छ भन्ने जानकार नभएकै हुन् वा जनताको आँखामा छारो हाल्दै जित निकाल्ने दाउमा लागेका हुन्। यति बेला यो प्रश्न चौतर्फी रूपमा उठ्न थालेको छ। यति बेला मक्सिर 4 को चटारोले उम्मेदवारहरूलाई छोपेको छ। प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि उम्मेदवारी दिएका उम्मेदवारहरू जनताको घर दैलोमा पुगेर मत मागिरहेका छन्। उम्मेदवारहरू जहाँ पुगेका छन् त्यहाँका समस्याहरू केलाउँदै त्यसको समाधानका लागि आफूले पहल गर्ने र आफ्नो कार्यकालमा सम्पन्न गर्ने बाचा पनि गरेका छन्। तर उनीहरूलाई पटक्कै थाहा छैन वा थाहा भएर पनि बुझ पचाइरहेका छन्। संघीय सांसदका सदस्यहरूले आफ्नो निर्वाचन क्षेत्रभित्र बाटो, कलबड इत्यादिमा बजेट पार्छु भन्नु कतिको मुनासिब हुन्छ। केन्द्रीय संसदको सदस्यले बिजुली र बाटो निर्माण जस्ता कार्यको ठेक्का लिने हो भने स्थानीय तहका जनप्रतिनिधिको के काम? यी र यस्ता प्रश्नहरू अहिले उठ्न थालेका छन्। देश संविधान त संघीय संरचनामा गइसकेको छ। संविधानले 3 तहको संरचना संघ, प्रदेश र स्थानीय तहको परिकल्पना गरेको छ। 165 वटा निर्वाचन क्षेत्रहरू विकासे वा प्रशासनिक संरचना होइनन्, निर्वाचन प्रयोजनका लागि मात्रै बनाइएका हुन्। तर उम्मेदवारहरूले भने अहिले निर्वाचन क्षेत्र केन्द्रित काम गर्ने भन्दै आश्वासनका पोका जनतामाझ पस्किन्छन्, जुन कुरा उनीहरूको क्षेत्राधिकारीभित्र पर्दैन, जुन पुरानै एकात्मक व्यवस्थाको निरन्तरता जस्तो देखिन्छ। सांसदको काम के हो त? सांसदहरू भनेका कानुन बनाउने, त्यसको कार्यान्वयन गर्ने, अनुगमन गर्ने, सरकारको काम कारबाही र त्यसको समस्या औलाउने हो। आफै विकासका कार्यक्रम लिएर जाने होइन। संघीय संसदमा पुगेपछि आफै विकास निर्माणमा प्रत्यक्ष सहभागी हुन्छु भन्नुले त्यसको परिणाम पनि राम्रो आउँदैन। संविधानले केन्द्र, प्रदेश र स्थानीय तहको व्यवस्था गरेको छ। विकास र अधिकारका प्रत्यायोजन दिने कुरा संविधानमै उल्लेख छ र सोही बमोजिम क्षेत्राधिकार बाँडिएको छ। तर जुन रूपमा संघीय सांसदका उम्मेदवारहरू एजेन्डा बोकेर जनतामाझ पुगेका छन् त्यो पटक्कै सुहाउँदो छैन। यसले केन्द्रीकृत एवं एकात्मक राज्यलाई बढावा दिन्छ। संसदमा पुगेपछि उनीहरूको भूमिका आफ्नै हुन्छ। त्यसलाई संसदको उम्मेदवार बनेका र संसद भवनभित्र छिर्न खोज्नेहरूले बुझ्नु आवश्यक छ। त्यसैले जनतालाई अनावश्यक आश्वासनका पोका होइन, देशको नीति र संसदको कार्यक्षेत्रभित्र रहेर मत माग्ने कि? ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट। अब पालो ग्लोबल भोइसको। मक्सिर 4 गते हुने निर्वाचनबाट निर्वाचित जनप्रतिनिधि प्रतिनिधि सभा र प्रदेश सभा प्रवेश गर्नेछन् र चुनावी अङ्कगणित हेर्दा सांसदले पुरानादेखि नयाँ अनुहारलाई प्रवेश गराउने सम्भावना छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सोधेका छौँ, अब निर्वाचित हुने सांसदबाट के अपेक्षा गर्नुभएको छ? यिनीहरूले राज्यमा को लागि अब नयाँ नयाँ नीतिहरू ल्याउनु पर्यो। अहिले यो त आधुनिक जमाना हो होइन। जनताको लागि जुन यो स्वास्थ्य, शिक्षा, रोजगार यी चिजहरूलाई चाहिँ लिएर आएर कार्यान्वयनमा लिएर आएर कल कारखानाहरू स्थापना गरेर जुन विदेशमा नजाने नेपालीलाई नेपालमै युवाहरूलाई चाहिँ रोजगारी दिनेहरू खालको काम गर्नुपर्छ। एकताल अब जितिसकेपछि पछि गाउँमा फर्केर नआउने त्यस्तो पनि छ। अब अर्कोचोटि चाहिन्छ भनेर चाहिँ त्यो प्रतिबद्धता अनुसार काम गरौँ भनेको छ। पब्लिकको एस्पिरेसन अनुसार काम गर्नु पर्यो। अब सांसदहरू यो अध्यावधिक निर्वाचनहरूमा पटक पटक चुनिन्छन्, जान्छन्। अब अहिले त्यसैगरी हेर्नुभयो भने पब्लिक फ्रस्ट्रेसन एकदमै हाई छ। त्यो फ्रस्ट्रेसनलाई एड्रेस गर्छौँ सबैले भन्छ क्या।
तर एड्रेस 5 वर्षसम्म फर्केर नगइदिने अनि धेरैजसो सांसदहरूले त आफ्नो जिम्मेवारी के हो त्यो पनि बुझिरहेको छैनन् क्या। धेरैले विकासको एजेन्डामा धेरै इस्युहरू छलफल गरिरहेको हुन्छ। ल मेकर भनेको छ नि त, ल मेकिङको प्रोसेसमा, पोलिसी मेकिङको प्रोसेसमा देशको एउटा फ्युचर डिरेक्सनलाई कता लाने भन्नेतिर चाहिँ अलि चुनावमा जाने मान्छेहरू सचेत भएर गयो भने पब्लिकले राम्रोसँग रिसिभ गर्छ। अन्यथा अब 5 वर्षको अवधिमा आउने जाने अनि प्रतिबद्धताहरू देखाउने, फेरि 20औं वर्षदेखि 15औं वर्षदेखि एकै मान्छे जान्छ, एउटै कुराहरू फलाकिरहन्छ अनि पब्लिक एक्सपेक्टेसनहरू मिट नभएपछि अनि फेरि देशले गति लिँदैन क्या। होइन अब यो तपाईँको के छ भने अब चुनावमा हामीले पठाएको उनीहरूलाई आज मात्रै होइन, यो अघिल्लोचोटि मात्रै होइन, धेरैचोटि अब हामीले पठाइसक्यो होइन। अहिले सबै भनेका त्यो तपाईँका पुराना मात्रै छन्। अब अहिले अब स्वतन्त्रहरूले अलिअलि अब युवाहरू अब अगाडि बढेका छन्, नभए ती बुढो गोरु नै भएर बसिरहेका छन् अब पहिलेका नेताहरू चाहिँ होइन। उनीहरूबाट चाहिँ कुनै आशा छैन। नयाँ पिँढी आयो भने केही गर्लान् कि भन्ने हाम्रो एउटा सोचाइ हो। जनताको मागहरूलाई सम्बोधन गर्नुपर्छ जस्तो मलाई लाग्छ। नत्र भने सधैँ यसरी जनतालाई झुक्याइरहने भने जनताहरूले चाहिँ नेताहरूप्रतिको राजनीतिक पार्टीप्रतिको विश्वास चाहिँ गुम्छ जस्तो लाग्छ। आज हरिबोधनी एकादशी सनातन धर्मावलम्बी भगवान विष्णुको पूजा आराधना र तुलसीको विवाह गरी मनाउने गर्दछन्। सनातन समाजमा असार शुक्ल एकादशीमा आँगनमा तुलसी रोप्ने र 4 महिनासम्म पूजा गर्ने परम्परा रहेको छ। यो अवधिलाई चतुर्मास पनि भनिन्छ। चतुर्मासभर विष्णुप्रियाको रूपमा पूजा गरेर तुलसीलाई हरिबोधनी एकादशीमा भगवान विष्णुसँगै विवाह गरिदिने चलन रहेको छ। एकादशीका दिन उपवास बसी नारायणको आराधना गर्ने र भोलिपल्ट द्वादशीमा हवन गरी विसर्जन गरिन्छ। यसै दिन नयाँ अन्नको हवन गर्ने नेपाली परम्परा रहेको छ। अहिले शुक्र अस्त भए पनि प्रत्येक वर्ष गरिने चतुर्मास व्रत समापन गर्न हुने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले जानकारी दिनुभयो। हरिबोधनी एकादशीकै अवसर पारेर राष्ट्रपति विद्यादेवी भण्डारी मुस्ताङको प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथ मन्दिरको पूजा गर्न मुक्तिनाथ पुग्नु भएको छ। बिहानै मुस्ताङ पुग्नुभएका राष्ट्रपति भण्डारीले भगवान बुद्धको मूर्ति अनावरण र भगवान विष्णुको मूर्ति शिलान्यास गर्नु भएको छ। राष्ट्रपति भण्डारीले रानीपौवामा निर्माण गरिएको लो मुस्ताङ हिमालयन रिसोर्टको पनि उद्घाटन गर्नु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी मुस्ताङको प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथ मन्दिर पुगेकी छन्। हरिबोधनी एकादशीको अवसर पारेर राष्ट्रपति भण्डारी मुक्तिनाथ दर्शनका लागि मुस्ताङ पुगेकी हुन्। मुस्ताङमा राष्ट्रपति भण्डारीले भगवान बुद्धको मूर्ति अनावरण र भगवान विष्णुको मूर्ति शिलान्यास समेत गरेकी छन्। पाटन औद्योगिक क्षेत्रमा रहेको अरनीको स्टोर गार्मिङका धर्मराज साक्यले निर्माण गरेको 35 फिट अग्लो भगवान बुद्धको प्रस्तर मूर्ति 2.5 वर्षमा तयार भएको हो। त्यही मूर्ति राष्ट्रपति भण्डारीले अनावरण गरेकी हुन्। राष्ट्रपति भण्डारीले हरिबोधनी एकादशीकै अवसर पारेर भगवान विष्णुको समेत मूर्ति शिलान्यास गरेकी छन्। उनले धार्मिक स्थलको प्रचार प्रसार गर्दै वातावरणीय सन्तुलन समेत नबिग्रने गरी विकास निर्माणको काम गर्नुपर्ने समेत बताएकी छन्। अहिले जलवायु अनुकूलनका कार्यक्रम सञ्चालन गर्नु, वातावरण मैत्री निर्माण कार्यहरू सञ्चालन गर्नु र हाम्रो दैनिक जनजीवन पनि त्यो अनुसार गर्नु अत्यन्त नै महत्त्वपूर्ण भएको छ। यदि भावी पुस्ताको लागि हामी कुनै गिफ्ट गर्न चाहन्छौँ भने हामीले वातावरण मैत्री विकास कार्यहरू, हाम्रो जनजीवनहरू र हाम्रो अर्थ प्रणालीलाई पनि त्यतापट्टि हामीले लैजानु पर्ने हुन्छ। यसअघि पनि मुक्तिनाथ दर्शनमा पुग्ने गरेकी राष्ट्रपति भण्डारीले शुक्रबार समेत मन्दिर परिसरमा रहेको 108 धाराको जल समेत अभिषेक गरिन्। राष्ट्रपति भण्डारी शनिबार काठमाडौँ फर्कने बताइएको छ। ग्लोबल टेलिभिजनका लागि सुनिता बास्कोटा, काठमाडौँ।
चुनाव आउन 2 साता बढी समय मात्रै बाँकी छ। चुनाव आउनै लाग्दा उम्मेद्वारको प्रचार प्रसारले समेत तीव्रता पाएको छ। अन्य निर्वाचन क्षेत्र जस्तै काठमाडौँको क्षेत्र नम्बर 1 मा समेत उम्मेद्वारको दौडधुप सुरु भएको छ। ठूला दलबाट पुराना र चर्चित अनुहार उम्मेद्वार रहेको यो क्षेत्रमा स्वतन्त्र र साना दलका उम्मेद्वार पनि चुनावी मैदानमा छन्। दर्शकवृन्द, अहिले हामी काठमाडौँ क्षेत्र नम्बर 1 मा छौँ र क्षेत्र नम्बर 1 मा विशेष गरी रोचक प्रतिस्पर्धा यसभन्दा अगाडिका निर्वाचनमा पनि हुँदै आइरहेको छ र आज हामी क्षेत्र नम्बर 1 मा चाहिँ यहाँका मतदाताहरू के भन्छन् र यहाँका जनप्रतिनिधिहरू के भन्छन् भन्ने विषयमा बुझ्न आइरहेका छौँ। विक्रम सम्वत 2015 सालको आम निर्वाचनदेखि चर्चामा रहँदै आएको काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 1 यसपटक पनि चर्चामा छ। मङ्सिर 4 गते हुने चुनावका लागि यो क्षेत्रमा चर्चित र हेभीवेट नेताहरूले उम्मेदवारी दिएका छन्। 2051 देखि निरन्तर चुनाव लड्दै आएका नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले यसपटक पनि उम्मेदवारी दिएका छन्। 2064, 2070 र 2074 मा गरी लगातार 3 पटक जित निकालेर ह्याट्रिक गरेका उनी यसपटकको चुनावमा पनि आफ्नो जित सुनिश्चित रहेको दावी गर्छन्। यसपटक हेर्नुहोस् है, यो आवधिक निर्वाचन हो। हेर्नुहोस्, हामी एकदम क्लियर छौँ यसमा। यो के हो भन्दाखेरि यो बहुलवादमा आधारित बहुदलीय संसदीय शासन प्रणालीको लागि सङ्घर्ष गरेको पार्टीहरू हुन् हामीहरू। हामी त जेल गएको छु, सब गरेको छु होइन। र चाहिँ जुन अधिकार पाएको हो त्यो जसले सङ्घर्ष गर्यो त्यसले मात्रै प्राप्त गर्नुपर्छ भन्ने चाहिँ होइन। यो त सबैलाई ओपन हो नि त। यो आवधिक निर्वाचन हो। आवधिक निर्वाचनमा अब चाहिँ दलै खोल्न नसकेका, दल भर्खर खोलेकाहरू आउँछन् त। अब त्यसमा चाहिँ के हो भन्दाखेरि सिस्टमको मेन स्ट्रिममा चाहिँ आउन चाहिँ चाहनेहरूको चाहिँ त्यो राम्रै कुरा हो। अब कम्पिटिसन हो, जनताले जज गर्छ नि कुरा त्यही हो। सिंहले आफ्नो जित सुनिश्चित रहेको दावी गरे पनि विपक्षी उम्मेद्वारहरू भने यसपटक सिंहलाई रोक्न सक्ने दावी गरिरहेका छन्। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, नेकपा एमालेका युवा नेता किरण पौडेल, राष्ट्रिय स्वतन्त्र पार्टीका पुकार बम र नेपाल सुशासन पार्टीका अध्यक्ष रमेश खरेल लगायतका उम्मेद्वारहरू सिंह विरुद्ध चुनाव लड्दैछन्। एमालेका तर्फबाट उम्मेद्वार रहेका नेता किरण पौडेल समेत आफू युवा भएको र युवाका पक्षमा जनमत देखिएको भन्दै यसपालिको चुनावमा आफू विजयी हुने बताएका छन्। उत्साहपूर्ण सहभागिता छ यहाँ। अब सहभागिता भन्दा नि मुख्य कुरा चाहिँ जुन प्रतिक्रिया हामीले पाइरहेका छौँ आम मतदाता महानुभावहरूबाट, यसले हामीलाई विजयतर्फ उन्मुख गराउने अझै हाम्रो यात्रालाई अझै बल पुर्याएको महसुस गरिरहेका छौँ। उमेरको मात्रै युवा होइन, एउटा गतिशील अब दिगो रूपमा जान सक्ने युवा। यो होइन कि कुनै लहरबाट पैदा भएको, कुनै एउटा सामाजिक सञ्जालबाट जन्मिएको पैदा भएको होइन। एउटा दिगो रूपमा जान सक्ने युवा जसले निरन्तरता दिन सक्छ, जो जस्तोसुकै कठिन परिस्थितिको पनि सामना गर्दै जुन बाटोमा ऊ हिँडिरहेको छ त्यो बाटोमा अविचलित रूपमा हिँड्न सक्छ। एउटा भरलाग्दो र दिगो रूपमा जान सक्ने एक किसिमको वारेन्टी ग्यारेन्टी सहितको युवा पुस्ता चाहेको छ। त्यो सबै कुराको हिसाबले हामी नै उपयुक्त भएको उहाँहरूको हामीप्रति दिएको फिडब्याकको रूपमा हामीले बुझिरहेका छौँ। यता नेपाल सुशासन पार्टीका अध्यक्ष रमेश खरेल समेत यही क्षेत्रबाट चुनाव लड्दैछन्। उनले समेत पुराना पार्टीबाट देश र जनताले विकल्प खोजेकाले आफू विजयी हुने निश्चित जस्तै रहेको बताएका छन्। म यो ढाँट्दिनँ, म यो फटाहा कुरा गर्न जान्दिनँ। मैले भनेको छु मङ्सिर 4 गते आदरणीय दाजुभाइ दिदी बहिनीहरूलाई जिम्मा लगाएको छु। किन भन्दाखेरि उहाँहरू विवेकी हुनुहुन्छ, उहाँहरू सचेत हुनुहुन्छ, उहाँहरू शिक्षित हुनुहुन्छ, उहाँहरूले अनुसन्धान गर्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ। को मान्छे सदनमा गएर सदनको गरिमा बढ्दछ, को मान्छेले हाम्रा कुराहरू रेज गर्न सक्दछ, राष्ट्रियताको कुरा रेज गर्न सक्छ, इन्टरनल हाम्रो 1 नम्बर भित्रको रेज गर्न सक्छ, को मान्छे टेस्टेड छ त्यो उहाँहरूले हेर्नुहुन्छ। पुराना र ठूला दलहरूको विकल्पमा उम्मेदवारी दिएका साना दल र स्वतन्त्र उम्मेद्वारहरूले समेत यसपटक आफ्नो जित सुनिश्चित रहेको बताएका छन्। पुराना दल र नेताहरूबाट देशको विकास सम्भव नभएकाले अबको चुनावमा जनताले विकल्प खोज्ने उनीहरूको दावी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा अभिषेक सापकोटा, काठमाडौँ।
मक्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभाको चुनावका लागि आवश्यक मतपत्र छपाईको काम सकिएको छ। निर्वाचन आयोगले कार्तिक 20 गतेसम्मको समय सीमा दिएकोमा जनक शिक्षा सामग्री केन्द्रले 2 दिन अगावै मतपत्र छपाईको काम सम्पन्न गरेको हो। छपाईको काम सकिएपछि आयोगले विभिन्न जिल्लामा मतपत्रको ढुवानी गर्न सुरु गरेको छ। मङ्सिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनका लागि आवश्यक मतपत्र छपाईको काम सकिएको छ। छपाईको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्रले निर्वाचन आयोगले तोकेको समय सीमा भन्दा 2 दिन अगावै मतपत्र छपाईको काम सकाएको हो। आयोगले जनक शिक्षा सामग्री केन्द्रलाई कार्तिक 20 गतेसम्म मतपत्र छापिसक्नुपर्ने गरी समय सीमा तोकेको थियो। आसन्न चुनावका लागि 8 करोड 25 लाख मतपत्र छापिएका छन्, जसमध्ये 8 करोड 3,94,500 मतपत्र चुनावमा भोट हाल्न प्रयोग हुनेछन् भने करिब 22 लाख मतपत्र नमुना मतदानका लागि प्रयोग हुनेछन्। अब हाम्रो चाहिँ वास्तवमा भन्ने हो भनेदेखि पर्सि 20 गतेसम्म मतपत्र छापिसक्ने भन्ने सेड्युल हो, तर सेड्युलभन्दा 2 दिन अगावै हाम्रो सम्पूर्ण मतपत्र छापिसकेका छ। नमुना मतपत्र चाहिँ 22 लाख र खास सक्कली मतपत्र चाहिँ 8 करोड 3,94,500 गर्दा लगभग 8 करोड 25 लाख मतपत्र छापिएको छ। निर्वाचन आयोगले छापिएका मतपत्र ढुवानीको काम पनि चाँडै सकिने बताएको छ। आयोगले कर्णाली, सुदूरपश्चिम, लुम्बिनी र गण्डकी प्रदेशमा ढुवानी सम्पन्न भइसकेको बताएको छ। अब प्रदेश 1, मध्य प्रदेश र बागमती प्रदेशमा कार्तिक 24 गतेभित्र ढुवानी गरिसक्ने आयोगले बताएको छ। आगामी 4 गते सम्पन्न हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको लागि छाप्नुपर्ने करिब 8 करोड मतपत्रहरूमध्ये सबै मतपत्रहरू छापिसकेको छ र अब ढुवानी पनि समानुपातिक तर्फको सबै सकिएको छ र प्रत्यक्ष तर्फको पनि उपत्यकाभित्रको र तराईको 1-2टा जिल्ला बाहेक ढुवानी पनि सबै सम्पन्न भइसकेको छ। होइन, हिमाल पहाड दुर्गम त गइ नै सक्यो, वरिपरि जुन तराईको 1-2 जिल्ला र त्यो उसले कारणले उम्मेदवारको मृत्यु भएको कारणले कार्यक्रम पनि सरेको थियो, त्यसले गर्दा छपाई पनि ढिलो भयो र उपत्यका वरिपरिको काठमाडौँ, ललितपुर, भक्तपुर यतिको चाहिँ हामी पछि 24 सम्म पुर्याउने हो। दुर्गम स्थानको त पुगिसक्यो। समानुपातिक निर्वाचन प्रणालीतर्फ भने करिब 4 करोड मतपत्र यसअघि नै छापिसकिएको थियो। आयोगको पछिल्लो तथ्याङ्क अनुसार चुनावमा कुल 1 करोड 79,85,070 जना मतदाता रहेका छन्। यी मतदाताहरूले समानुपातिक तथा प्रत्यक्षतर्फ 2 प्रणालीका 4 वटा मतपत्रमा भोट हाल्नुपर्नेछ, जस अनुसार आउँदो चुनावका लागि करिब 8 करोड मतपत्र आवश्यक पर्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले विश्वभरका पर्यटक नेपाल भित्र्याउने गरी पर्यटन क्षेत्रको विकास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मकवानपुरको थाहा नगरपालिकाले काठमाडौँको बसन्तपुर डबलीमा आयोजना गरेको पर्यटकीय फोटो प्रदर्शनीमा मन्त्री श्रेष्ठले पर्यटन क्षेत्रको विकासका लागि तत्कालीन, मध्यकालीन र दीर्घकालीन योजना तयार पारेको दावी गर्नुभयो। 12 महिना पर्यटक आकर्षित हुने गरी योजना तयार पारेको भन्दै उहाँले कार्यान्वयनमा जोड दिने बताउनुभयो। पर्यटन क्षेत्रलाई समावेशी ढङ्गबाट विकास गर्ने भन्ने एउटा उद्देश्यसहित कार्ययोजनाहरू तयार गरेको छु र नेपालको पर्यटन क्षेत्र अब हिमाल र ट्रेकिङ मात्र होइन, हाम्रा कल्चरहरू, हाम्रा नेचरहरू र हामीमा यहाँ रहेका यी जुन वैभवताहरू छ यसलाई पूर्वाधार विकास गरेर 12 महिना पर्यटकहरू आउन सक्ने एउटा वातावरण तयार गर्नुपर्छ भन्ने मान्यतासहित हामीले पर्यटनको योजना अगाडि सार्यौं। मन्त्री श्रेष्ठले थाहा नगरपालिकाले आयोजना गरेको फोटो प्रदर्शनीले पनि नेपाललाई पर्यटन क्षेत्रको गन्तव्यको रूपमा विकास गराउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। 3 दिनसम्म चल्ने प्रदर्शनीमा थाहा नगरपालिकाको सांस्कृतिक, प्राकृतिक तथा धार्मिक महत्त्वका सम्पदाहरूको चित्रण गर्ने प्रयास गरिएको थाहा नगरपालिकाले जनाएको छ।
क्रिकेट करियरको छोटो समयमै एकपछि अर्को सफलता प्राप्त गर्दै नेपाली राष्ट्रिय क्रिकेट टिमको कप्तान बनेका स्टार क्रिकेटर सन्दीप लामिछाने नाबालिग बलात्कारको अभियोगमा पूर्वपक्षका लागि जेल चलान भएका छन्। काठमाडौँ जिल्ला अदालतमा वादी र प्रतिवादीका तर्फबाट भएको कानुन व्यवसायको थुनछेक बहसपछि न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासले लामिछानेलाई पूर्वपक्षका लागि जेल पठाएको हो। क्रिकेट करियरको छोटो समयमै एकपछि अर्को सफलता प्राप्त गर्दै नेपाली राष्ट्रिय क्रिकेट टिमको कप्तान बनेका स्टार क्रिकेटर सन्दीप लामिछाने नाबालिग बलात्कारको अभियोगमा पूर्वपक्षका लागि जेल चलान भएका छन्। नाबालिग बलात्कारको अभियोग लागेका लामिछाने विरुद्ध जिल्ला अदालत काठमाडौँमा भएको थुनचेक बहसपछि उनी जेल चलान भएका हुन्। न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासले लामिछानेलाई पूर्वपक्षका लागि जेल चलान गर्ने आदेश दिएको हो। आदेशपछि लामिछानेलाई केन्द्रीय कारागार चलान गरिएको छ। अब लामिछानेले मुद्दाको अन्तिम किनारा नलागेसम्म जेल बस्नु पर्नेछ। हुन त लामिछाने अहिले नै दोषी प्रमाणित भइसकेका छैनन्, तर मुद्दाको किनारा नलागेसम्म उनले जेल जीवन बिताउनु पर्नेछ। तर जिल्ला अदालतको आदेशलाई लिएर लामिछाने पक्ष भने उच्च अदालत जाने तयारीमा छ। सन्दीप लामिछानेलाई आज जुन हामीले आज फर्स्ट प्रोसेसमा गएका थियौँ, सन्दीप लामिछानेलाई थुनामा राखेर मुद्दा अगाडि बढाउने वा थुनाबाट बाहिर राखेर मुद्दालाई कन्टिन्यू गर्ने भन्ने इस्युमा हाम्रो बहस पहिरो भएको थियो र आज सम्मानित अदालतको बेन्चबाट सन्दीप लामिछानेलाई मुद्दामा कारागारभित्रै राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको छ। हामी यसको रिभ्यूमा जान्छौँ। हामीसँग यथाशीघ्र प्रमाणहरू छन्। सम्भवतः जिल्ला अदालतबाट नपाएको न्याय हामीले माथि अदालतबाट पाउँछौँ भन्ने हामीले आशा गर्छौँ। लामिछाने जेल चलान भएसँगै उनी क्रिकेटको बल र ब्याटबाट टाढा रहनेछन्। एसोसिएट राष्ट्रका स्टार क्रिकेटरको पहिचान बनाएका लामिछानेको क्रिकेट करियरमा तत्कालका लागि ब्रेक लागेको छ। विक्रम सम्वत 2057 सालमा स्याङ्जामा जन्मिएका लामिछाने कलिलो उमेरमै आफ्नो प्रतिभा र प्रदर्शनको बलमा विश्व क्रिकेटमा उदाए। सन् 2018 मा इन्डियन प्रिमियर लिगको 11औं संस्करणमा प्रभावशाली प्रदर्शन गरेपछि विश्व क्रिकेटमा छाप छाड्दै गएका सन्दीपले अन्य चर्चित फ्रेन्चाइज लिगहरूमा समेत बलियो उपस्थिति देखाएका थिए। पछिल्लो समय नेपाली क्रिकेट टिमको कप्तानको जिम्मेवारी निभाइरहेका बेला गत भदौ 21 गते उनी विरुद्ध नाबालिगमाथि बलात्कार गरेको उजुरी परेको थियो। काठमाडौँ स्थित प्रहरी वृत्त गौशालामा परेको उजुरीका आधारमा उनी असोज 20 गते पक्राउ परे। कप्तानको रूपमा उनको क्रिकेट करियर 1 वर्ष पनि टिकेन। 2078 सालको मङ्सिरमा कप्तान बनेका सन्दीपलाई बलात्कारको आरोप लागेपछि नेपाल क्रिकेट एसोसिएसनले तत्कालै कप्तानबाट हटायो। सन्दीपले नेपालका लागि खेलेका 30 एकदिवसीय अन्तर्राष्ट्रिय खेलको 29 इनिङमा 69 विकेट लिएका छन्। सँगै टी20 अन्तर्राष्ट्रियका 44 खेलमा 85 विकेट लिएका छन्। एकदिवसीय क्रिकेटमा 170 र टी20 अन्तर्राष्ट्रियमा 57 रन बनाएका सन्दीपको क्रिकेट यात्रा तत्कालका लागि भने ब्रेक लागेको हो। अदालतले पूर्वपक्षका लागि कारागार चलान गरेपछि प्रहरीले सन्दीपलाई केन्द्रीय कारागार सुन्धारा पठाएको छ। यो मुद्दाको किनारा नलागेसम्म उनी त्यही बस्नेछन्। मुद्दाको फैसलापछि यदि उनी निर्दोष देखिएको खण्डमा बल र ब्याट समातेर फेरि मैदानमा पक्कै उत्रिनेछन्। तर दोषी प्रमाणित भए सन्दीपको क्रिकेट करियर नै समाप्त हुनेछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। कास्की स्थित पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ नेपाल नागरिक उड्डयन प्राधिकरणले नै गर्ने भएको छ। बिहिबार गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवा क्वालालम्पुर उडानको उद्घाटन कार्यक्रमपछि सञ्चारकर्मीसँग कुरा गर्दै महानिर्देशक अधिकारीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङको काम प्राधिकरणले नै गर्ने बताउनु भएको हो। उहाँले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ अरू कसैलाई दिन सक्ने अवस्थामा प्राधिकरण नभएको स्पष्ट पार्नुभयो। यो विषयमा धेरै विवाद भएका कारण प्राधिकरणले सो निर्णय गरेको उहाँले उल्लेख गर्नुभयो। यो कसैलाई दिने अवस्थामा हामी छैनौँ, किनभने यो विषयमा धेरै नै के भयो विवाद भयो कि यो प्रतिस्पर्धात्मक हुन्छ कि प्राधिकरण आफ्नो अधिकार प्रयोग गर्छ। नेपालको कानुनले ग्राउन्ड ह्यान्डलिङको जिम्मा नेपाल नागरिक उड्डयन प्राधिकरणलाई दिएको छ। त्यसकारणले
पोखराको विमानस्थलमा अब कि प्रतिस्पर्धात्मक हुनेछ कि प्राधिकरण आफैले गर्नेछ? गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल राम्रोसँग सञ्चालन गर्नका लागि सबै पक्ष जिम्मेवार भएको बताउनुभयो। विमानस्थल सञ्चालनका लागि पर्यटन प्रबन्धन गर्नुपर्ने र देश विदेशमा प्रचार प्रसार गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। बिहिबारदेखि हिमालयन एयरलाइन्सले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट क्वालालम्पुर उडान सुरु गरेको छ। विज्ञले सुरक्षित शहरीकरण र विपद मैत्री मानव विकासका लागि नीतिगत हस्तक्षेप गर्नुपर्ने बताएका छन्। विकासका नाममा हुने अव्यवस्थित शहरीकरण र तिनले भविष्यमा निम्त्याउन सक्ने विपद न्यूनीकरणका लागि सम्भावित जोखिमको पूर्वानुमान सहितको योजना विस्तारमा लाग्नुपर्नेमा विज्ञले जोड दिएका हुन्। काठमाडौँमा चलेको टुमरो सिटी अर्बान रिस्क इन ट्रान्जिसन सम्मेलनले सुरक्षित शहर र विकासका लागि भविष्यमा निम्तन सक्ने विपदका घटनाको पूर्वानुमान गरी योजना बनाउन नीति निर्मातालाई दबाव दिनुपर्ने निष्कर्ष निकालेको हो। सम्मेलनमा नेपालका तर्फबाट सहभागी विज्ञ डाक्टर सुरज लामिछानेले शहरलाई व्यवस्थित बनाउने र भविष्यका शहरलाई सुरक्षित पार्ने दुवै चुनौती रहेको बताउनुभयो। हामीले सोचे जस्तो भएको छैन र नयाँ चुनौती पनि थपिएका छन्। हामीसँग चाहिँ अलि धेरै चाङ भयो चुनौतीका, उनीहरूसँग चाहिँ अहिले व्यवस्थापनको चाङ छ। त्यसैले गर्दा हाम्रो एक्सपिरियन्स चाहिँ उनीहरूले चाहिँ फिल गर्न पाएको छैन। बेलायत स्थित एडिबर्ग विश्वविद्यालयका प्राध्यापक डाक्टर मार्क पेलिङले विपद मैत्री मानव विकास र भोलिको सुरक्षित शहरका लागि आजै विपद पूर्वानुमान सहितको योजना र नीति बनाउनु पर्ने बताउनुभयो। From further afield and really have a chance to exchange with them on their vision for the cities they want in the future, and that allows us to introduce some of the science around the physics and sociology of vulnerability and risk, so that the future plans for cities can be built in a way that's sensitive to risk, a movement from urban development to risk-sensitive urban development. 5 दिनसम्म चलेको सम्मेलनमा नेपाल लगायत टर्की, केन्या, इक्वेडर र बेलायतका 90 वैज्ञानिक सहभागी थिए। सम्मेलन जोखिम मुक्त शहर निर्माणमा बहुपक्षीय उपायबारे केन्द्रित रहेको जानकारी दिएको छ। अब इकोनोमिक न्यूज। बैंक तथा वित्तीय संस्थाले ब्याज दर चर्को बढाएको भन्दै उद्योगी व्यवसायीहरूले माइती घरमा प्रदर्शन गरेका छन्। संघले कार्तिक 18 गते बिहान 11 बजेदेखि ब्याज दर वृद्धिको विरोधमा शान्तिपूर्ण विरोध प्रदर्शन गरेको हो। बैंकहरूको उच्च ब्याज दर वृद्धिले व्यवसाय धान्नै नसकेको भन्दै विरोध प्रदर्शन गरेको संघले जनाएको छ। ब्याज दरको वृद्धिको विरोधमा उनीहरूले मौन आन्दोलन गरेका हुन्। बैंक तथा वित्तीय संस्था नसुध्रिए वा सरकारले व्यवसायीको समस्या समाधानमा चासो नदिए थप आन्दोलनका कार्यक्रम अघि बढाउने संघले जनाएको छ। राष्ट्र बैंक र बैंकहरूका नीतिका कारण मारमा परेको भन्दै यसअघि रूपन्देही, नवलपरासी र विराटनगरमा पनि उद्योगी व्यवसायीहरूले बैंक तथा वित्तीय संस्था विरुद्ध प्रदर्शन गरेका थिए। कोभिडले थिलो भएका र रुस युक्रेन युद्धले गम्भीर असर पारेको अवस्थामा बैंकहरूले ब्याज बढाउँदा व्यवसाय नै बन्द गर्नुपर्ने अवस्था सिर्जना भएको व्यवसायी बताउँदै आउँछन्। ब्याज दर घटाउनु पर्ने र सावा ब्याज तिर्ने समय सार्नु पर्ने माग उनीहरूको रहेको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। हावामा प्रदूषण बढेपछि भारतको केन्द्रीय राजधानी दिल्लीमा शनिबार प्राथमिक तहका विद्यालय बन्द गरिएको छ। हावाको प्रदूषण मानव स्वास्थ्यका लागि खतरनाक अवस्थामा पुगेपछि शनिबार कक्षा 5 सम्मका विद्यालयहरू बन्द गरिएको दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। त्यस्तै कक्षा 5 भन्दा माथिको कक्षाका लागि बाहिरी क्रियाकलापमा प्रतिबन्ध लगाइएको छ। मुख्यमन्त्री केजरीवालले पत्रकार सम्मेलन गरेर भोलि प्राथमिक तहका विद्यालय बन्द गर्ने र गाडीमा जोर बिजोर प्रणाली लागू गर्ने बारे तयारी गरिरहेको बताएका छन्।
अहिले दिल्लीको वायु प्रदूषण निकै खराब अवस्थामा पुगेको छ। दिल्लीसँगै पन्जाब, हरियाणा, यूपी लगायत उत्तर भारतको हावाको स्थिति खराब रहेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। अब स्पोर्ट्स न्यूज। सुदूरपश्चिम प्रदेशमाथि 169 रनको जित निकाल्दै त्रिभुवन आर्मीले प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा पहिलो जित निकालेको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सम्पन्न शुक्रबारको खेलमा आर्मीले सुदूरपश्चिमलाई फराकिलो अन्तरले पराजित गरेर दोस्रो खेलबाट पहिलो जित निकालेको हो। आर्मीले दिएको 283 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको सुदूरपश्चिमले 29 ओभर 4 बलमा अलआउट हुँदै 113 रन मात्र बनाउन सक्यो। यो जितसँगै आर्मीले 2 खेलमा 2 अङ्क जोडेको छ। आर्मी तेस्रो स्थानमा उक्लिएको छ। लगातार तेस्रो हार बेहोरेको सुदूरपश्चिम पुछारमा छ भने सुदूरपश्चिम प्रतियोगिताबाट समेत बाहिरिएको छ। आज नै भएको अर्को खेलमा एपीएफ र गण्डकी प्रदेश बीचको खेल टाई भएको छ। यससँगै दुवै टोलीले 1-1 अङ्क बाँडेका छन्। मैदान ओसिलो भएका कारण 43 ओभरमा घटाइएको खेलमा एपीएफले दिएको 116 रनको लक्ष्य गण्डकीले 31 ओभरमा 9 विकेट गुमाएर 115 रन बनाउन सक्यो। 9 विकेट गुमिसकेको अवस्थामा 31औं ओभरको अन्तिम बलमा ब्याटिङमा रहेका कमल परियार मौसम ढकालको बलमा बोल्ड हुँदै पेभिलियन फर्किएपछि खेल टाई भएको थियो। यो सँगै एपीएफ र गण्डकीले समूह ए को अङ्क तालिकामा समान 5 अङ्क बनाएका छन्। 3 खेलबाट दुवै टोलीले समान 2-2 खेलमा जित निकालेका छन्। एपीएफ रन रेटको आधारमा समूह तालिकाको शीर्ष स्थानमा छ। प्रतियोगितामा शनिबार पनि 2 खेल हुनेछन्। कीर्तिपुरमा एपीएफ र कर्णाली बीच खेल हुनेछ भने मुलपानी मैदानमा लुम्बिनी र मध्य प्रदेश बीच खेल हुनेछ। आईसीसी टी20 पुरुष विश्वकप क्रिकेटमा घरेलु टोली अस्ट्रेलियाले जित निकालेको छ। एडिलेडमा भएको रोमाञ्चक खेलमा अस्ट्रेलियाले अफगानिस्तानलाई 4 रनले पराजित गरेको हो। अस्ट्रेलियाले दिएको 169 रनको लक्ष्य पछ्याएको अफगानिस्तानले 20 ओभरमा 7 विकेट गुमाएर 164 रन मात्र बनाउन सक्यो। अफगानिस्तानका लागि राशिद खानले अभिजित रहँदै 48, गुलबादिन नाइबले 39, रहमान उल्लाह गुरुबाजले 30, इब्राहिम जार्डनले 26 तथा डार्विस रसोलले 15 रन बनाए। अस्ट्रेलियाका जोस हाजुलवुड र एडम जाम्पोले 2-2 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले 20 ओभरमा 8 विकेट गुमाएर 168 रन जोडेको थियो। अस्ट्रेलियाका लागि ग्लेन म्याक्सवेलले अभिजित रहँदै 54, मिचेल मार्क्सले 45 रन जोड्दा मार्कुस स्टोइनिस र डेभिस वार्नरले समान 25-25 रन बनाए। अफगानिस्तानका लागि नवीन उल हकले 3 तथा फजहल हक फारूकीले 2 विकेट लिए। जितसँगै अस्ट्रेलियाले सेमिफाइनलमा पुग्ने सम्भावना कायम राखेको छ। त्यसका लागि श्रीलङ्का र इङ्ल्यान्ड बीचको खेलले निर्धारण गर्नेछ। त्यसैगरी आज नै सम्पन्न पहिलो खेलमा न्युजिल्यान्ड जित निकाल्दै सेमिफाइनलमा प्रवेश गरेको छ। अफगानिस्तान विरुद्ध घरेलु टोली अस्ट्रेलियाले 158 रन जोड्न नसकेपछि न्युजिल्यान्डले सेमिफाइनलमा स्थान पक्का गरेको हो। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। चुनावी प्रचारका लागि शीर्ष नेता सुदूरपश्चिममा, डडेलधुरामा देउवाको सम्बोधन, दार्चुलाबाट ओलीको अभियान। प्रतिनिधि सभाका लागि काठमाडौँ 1 मा रोचक भिडन्त, सिंह र मिश्र दोस्रो पटक प्रतिस्पर्धी, एमालेका पौडेल सहित खरेलको चुनौती। हरिबोधनी एकादशी मनाइयो, तुलसीको विशेष पूजा आराधना, राष्ट्रपति दर्शनका लागि पुगिन् मुक्तिनाथ। नाबालिग किशोरी बलात्कार आरोपी क्रिकेटर सन्दीप पूर्वपक्षका लागि थुनामा, केन्द्रीय कारागार सुन्धारा लगियो। र प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेटमा आर्मीको पहिलो जित, एपीएफ र गण्डकीले अङ्क बाँडे।
ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।